स्टुडेन्टहरूले यो प्रस्ताव राखेर के गर्नुहुन्छ हैन पट्टु तिनीर लेट भयो सानो बाटैमा भेट भयो तिनीर लेट भयो सानो बाटैमा भेट भयो दुई लाइन भइहाल्यो फेरि के आयो यो मलाई चाहिँ कति ढिला गरेको यो कुरा भन्नु मैले पहिले बुझिसकेको थिएँ सही सूचना सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्स्क्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनुहोला। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु जतिजनाले युबी अनलाइन टिभी हेर्नुहुन्छ अनि हामीलाई धेरै माया गर्नुहुन्छ। सदा चाहिँ आज पनि म उमेश खड्का आइसकेको छु र आज यहाँहरूले हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ कि आजको कार्यक्रममा कसलाई लिएर आएको छु र मसँग हुनुहुन्छ पट्टु भर्खरै उहाँहरूको चाहिँ के ट्रेलर के भन्छ त्यसलाई टिजर रिलिज गर्नुभएको छ। दिक्पाल कार्की त्यस्तै गरी हिमानी सुब्बा मलाई कता कता हिमानी शाह भन्न आइहाल्छ क्या नाम जुधेर र उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। उहाँलाई स्वागत छ। थ्याङ्क यू दुवैजनालाई एकदम थ्याङ्क यू। के छ अब अहिले त पट्टुको एकदम तयारीमा हुनुहुन्छ होला। अब के भन्छ एडिटिङहरू भइरह होला, मिक्सिङहरू भइरह होला, के छ सरले बताउनु? अलमोस्ट सबै काम सकिसकेको छ पट्टुको। अब कलर करेक्सनको काम र रिलिज गर्न बाँकी छ। अरू चाहिँ लगभग डबिङदेखि साउन्डको काम सबै लगभग सकिसक्यो। जस्तै हिमानीजी रातै भएर आउनु भएको छ, यहाँ सेतै भएर आउनु भएको छ, कतै पट्टुभित्रै यही कथा देख्न पाइँदैन कि के हो? जे पनि पट्टुभित्र लड्डु भन्नुभएको थियो नि तपाईँले। लड्डु चाहिँ म हो। उहाँको नाम त्यति बाहेक अरू केही खुलाउनु मिल्दैन। अरू खुलाउन मिल्दैन, हेर्नै पर्छ। एकदम। कहिले रिलिज हुँदैछ यो? हाम्रो नेक्स्ट फ्राइडे भनेको भदौ 4 गते दिउँसो 1 बजे दिक्पाल कार्की अफिसियल युट्युब च्यानल मार्फत रिलिज हुँदैछ। प्रेस मिट छ कि छैन, के छ त्यो दिन? प्रेस मिट छैन, यहाँहरू जस्तो प्रेसहरूलाई त भेटिहाल्छौँ डेफिनेटली। हजुर। सो प्रेस मिट भने छुट्टै प्रेस मिट चाहिँ छैन। अब अलिकति पट्टुको कुरा गरिरहँदा मैले यहाँ पट्टुकै विषयमा त्यस्तै गरी के विषयमा नयाँ एउटा प्रश्नहरू लिएर आएको छु होइन। जम्मा सायद यहाँ 17वटा क्वेसनहरू छन्। धेरै छन्। यो चाहिँ कस्तो सिस्टम छ यो गेम भन्नुहुन्छ भने जस्तै हिमानीजीले तानेर तपाईँलाई दिनुहुन्छ, उहाँले हेर्नुहुन्छ, हेरेर अनि अब कस्तो रियाक्सन आउँछ उहाँको तपाईँलाई दिनुहुन्छ, त्यसको एन्सर तपाईँले दिनुपर्ने हुन्छ। अभिनय छ भने अभिनय गर्नुपर्ने हुन्छ र तपाईँले 3टासम्म चाहिँ उहाँलाई रिफर गर्न सक्नुहुन्छ। जम्मा 17वटामा 3टा जति चाहिँ म यो एन्सर दिन चाहन्न। सबै त्यही गर्ने हो? सबै त्यही हो। सबै उहाँले टिप्ने मैले गर्ने होइन, तपाईँले टिपेर उहाँलाई दिने हेरेर उहाँले टिपेर तपाईँलाई दिने। जस्तै उहाँलाई कुनै क्वेसन यहाँ भएको चाहिँ मन परेन उहाँलाई, ल म यो क्वेसन चाहिँ उहाँलाई दिन पाउनु भयो 3टासम्म, 3टादेखि दिन पाइँदैन भनेपछि अप्ठ्यारो मात्रै दिनु होला। र गेम सुरु हुन्छ अब र पट्टु आउँदैछ यही शुक्रबार 1 बजे भन्नुभयो, सबैजनाले हेर्नु होला। यही विषयमा हामी कुराकानी गर्नेछौँ र हल्का रमाइलो गर्नेछौँ। र अब हिमानीजीबाट सुरु हुन्छ होइन, मजाले बोल्नु होला। खासै अप्ठ्यारो त छैन तर अलिकति मुटु ढुकढुक चाहिँ हुन्छ। Try to sing नेपाली लोकदोहोरी सङ। ल सुरुमै पर्दैछ अप्ठ्यारो। आउँछ, मलाई धेरै आउँछ, धेरै मिक्स भएको कि हाम्रो कुन गाउँ भनेर। त्यहाँनिर लेट भएको स्टार्टिङ के छ? घुम्तीनिर लेट होइन, बिचबाट एक अन्तरा गाइदियो भने केही फरक पर्दैन। घुम्तीनिर लेट भयो सानो बाटैमा भेट भयो, घुम्तीनिर लेट भयो सानो बाटैमा भेट भयो। दुई लाइन भइहाल्यो। जे भयो भने एउटा चाहिँ अब मोडल कलाकार नायक जस्तो मान्छेले लोकदोहोरी जाउँदा सुहाउँदो रहेछ। ल अब यहाँको मैले खेलेको छु 1-2 टा। ल यहाँले एउटा सर्ट दिनुहोस् त, हेर्नुहोस् सुरुमा। तपाईँले अभिनय मार्फत प्रपोज गर्नुपर्छ दिक्पाल कार्की। भन्नको चाहिँ के भने मलाई प्रपोज गर्नुहोस् रे। दिपालजीलाई दिने, उहाँलाई दिनुहोस्। उहाँले खासमा प्रपोज होइन, जस्तै यो उहाँले तान्नु भएको थियो भने तपाईँले प्रपोज गर्नु पर्थ्यो, उहाँले तान्नु भने तपाईँ उहाँलाई गर्नु। तपाईँले साँच्चीकै उसमा अप्रिल फुलमा प्रपोज गर्नु भयो नि त मलाई। साँच्चीकै अरे के हो, साँच्चै भन्नुभयो त? छि अरे छिटो गर्नु न अरे। सरलाई एक्सेप्ट गर्न हतार भइसकेको छ। ल काउन्टडाउन दिन्छु, यो दिएर प्रपोज गर्नुहोस् न त आज। ल
गिफ्ट दिएर ल 1 2 3 भन्नुहोस् के भन्न बोलाउनु भएको थियो मलाई तिमीले के भन्न बोलाएको मलाई कि कति ढिला गरेको यो कुरा भन्न मैले पहिले बुझिसकेको थिएँ रियल चाहिँ नसम्झिनु भयो भने सपना भएर रियल सम्झिनु होला ल अब यहाँको पालो कसैले कसैलाई दिएको छैन है ठुलो स्वरमा पढ्नु Which one do you prefer? Some food, सेम फुड same food every day, or same clothes every day? Price. सेम फुड एभ्रिडे ड्रेस त आई लाइक टु चेन्ज कसले छिटो एन्सर दिनु ल यहाँको अर्को म जानु पऱ्यो उहाँले तानेको उहाँले एन्सर दिनु म चाहिँ यहाँ यदि तपाईँ यो धरतीमा केटा भएर जन्मिनु भएको भए के गर्नुहुन्थ्यो म केटा भएर जन्मेको भए हुन त म केटी भएर जन्मेकोमा नै लक्की खान्छु र एकदम केटा भएर जन्मेको भए चाहिँ एउटा सुन्दर केटी बिहे गर्थ्यो सुन्दर केटी बिहे गरेर मजासँग बस्नु ल यो होइन यो भइसक्यो अँ तपाईँको पालो आयो मलाई त कस्तो हाँस उठ्यो यदि तपाईँलाई भन्नु न ठुलो छोरा पढ्नु न के ल्याएछ फोन भिडियोको अफर आयो र साथमा 1 करोडको प्रस्ताव सहितको अफर आयो भने के गर्नुहुन्छ रिजेक्ट गरिहाल्छु पट्टु खेलेर मान्छे त्यस्तो कमै पैसा होस् तर म पट्टु नै खेलेर बस्छु पट्टु नै पट्टुको भाग 1 भाग 2 भाग 3 आउने कि यस यो भाग 1 आउनेवाला छ अब फ्राइडे भाग 1 भाग 2 भाग 3 नै आउँछ त्यसपछि दर्शकहरूले पुरै हेर्न सक्नुहुन्छ सिरिजको रूपमै आउँदैछ यो आउँदैछ ल फेरि यहाँको पालो अलिक सजिलो रहेछ तपाईँले आफ्नो बेस्ट फ्रेन्डको बिएफलाई किस गर्नुभएको छ अरे छ कि छैन भनेर चाहिँ छैन त्यसो चिटिङ गर्नुभएको छैन छैन ल यहाँले आयो मर्छु होला हाँस उठेर के हो म त डरला तपाईँले दिक्पाल परिचय मैले परिचय बुझिसकेँ दिनु जस्तै पर्ने हुन्छ तपाईँले अब उहाँको चाहिँ दिनु पर्यो उहाँले कसरी परिचय दिनुहुन्छ अरूलाई उहाँको स्टाइलमा दिनु पर्यो क्या उहाँलाई परिचय नि दिक्पाल फेरि उहाँको क्यारिकेचर चाहिँ मलाई नमस्ते सबैजनालाई हिमानी सुब्बा म कोरियोग्राफर फेसन कोरियोग्राफर हो मैले 300 वटा फेसन कोरियोग्राफी गरेको छु अब चाहिँ मैले पट्टु खेलेको छु पट्टु हेरिदिनु यहाँको भोइस यस्तो रहेछ उहाँले लेडिज तपाईँको बात पालो आउँछ है सर Which should be banned, TikTok or phone? तपाईँ चाहिँ फोनमै ध्यान छ टिकटक मलाई मन पर्दैन रहेछ टिकटक मन पर्दैन सरी कुन चाहिँ ब्यान गर्नु ब्यान्ड भनेको ओ माई गड के क्वेसन यो फोन नेपालमा चाहिँ के बन्द गर्यो ठिक छ चेन्ज भइसक्यो फेरि होइन मैले नबुझेर हो उहाँले के कति छिटो पढ्नु भयो ब्यान्ड भनेको रहेछ अनि ल हजुरले तान्नु त मेरो पालो ओके मेरो पालो के छ तपाईँले इनोभेट कस्तो कलर लाउनु ला यो त म यस्तो के क्वेसन गर्ने मान्छे को हो म त अब भन्नुपर्ने कुन कलर छैन मलाई यस्तो चाहिँ गर्नु आएको तर देख्नु भएन स्किप यो क्वेसन थाहा छैन मैले गरेको हो होइन उहाँले भन्नुपर्ने हो नि त अनि उहाँले सरले यस्तो चाहिँ गर्नु भएको छ देख्नु भएन क्या बिर्सिनु ल यहाँले जान्नु कलर यस्तो छ क्या क्वेसन लास्टमा मैले लागेको छुइनँ नेपालको पहिलो राष्ट्रपति रामवरण यादव हो भने नेपालको तेस्रो राष्ट्रपति को हो? तेस्रो राष्ट्रपति सबै प्रकारको छ राष्ट्रपति तेस्रो विद्यादेवी भण्डारी को छ दोस्रो के भने सब पढ्दिन त्यही हो तेस्रो राष्ट्रपति को हो विद्यादेवी भण्डारी
गलत एन्सर छ होइन त्यस्तो राष्ट्रपति हामीसँग छैन छैन तर पनि यस्तो हो नि यस्तो हो नि त। राष्ट्रपति दुईचोटि हुनुभयो नि विद्यालय दुईचोटि भयो नि त अनि त्यही साल तेस्रो भन्दा त्यही उहाँले नै दुईचोटि गर्नुभयो पाउनु भयो तेस्रो भन्दा पनि उहाँ नै भयो भनेर। तेस्रो भन्न मिल्छ तेस्रो भन्न ल र करेक्ट तपाईँको ल तेस्रो भन्न मिल्छ मलाई तेस्रो भन्न मिल्छ आई थिङ्क होइन ओके यो के हो यो के हो चुज वान फिल्म अर म्युजिक भिडियो म्युजिक भिडियो किनकि एक दिनमै काम सकिन्छ अनि छिटो छिटो पैसा आउँछ त्यही भएर म्युजिक भिडियो रमाइलो फिल्म लाग्छ। चाहिँ धेरै खेला पनि छैन त्यही भएर म्युजिक भिडियो रमाइलो ल हजुरको पालो यस्तो क्वेसन राख्नु नि जे पनि हुन्छ नि सर क्वेसन यदि तपाईँले देशको सीमा सुरक्षा गर्ने जिम्मा पाउनुभयो भने के गर्नुहुन्थ्यो अरे के गर्थेँ यदि मैले देशको सीमा सुरक्षा गर्ने मौका पाएँ भने आफूलाई सबैभन्दा पहिला त भाग्यमानी ठान्दथे र त्यो सीमामा जो कोहीले पनि अतिक्रमण गर्न चाहनुहुन्छ उहाँहरू सबैजनालाई उडाइदिन्थे उडाइदिन्छ अरे ल यहाँले थाहा के हो यो फेरि तपाईँ पर्दैन मायामा के हो? लभ किस हक नर्मल्ली हुन्छ कि सेक्स कम्पलसरी कम्पलसरी के भने क्वेसनै बुझ्नु तपाईँले यस्तो मायामा लभ किस हक होइन Normally हुन्छ माया कि प्रेममा चाहिँ sex कम्पलसरी हुन्छ कि compulsory? हुँदैन भन्न खोजेँ अब कम्पलसरी छ कि छैन छ पनि छैन भने त्यसलाई कसरी भन्नु मिल्छ एउटा माया छ भन्नु भने त्यसलाई त्यस्तो बिग डिल होइन त्यो भन्ने कुरा अनि माया भने त्यो कुरा बिग डिल होइन होइन फरक त्यो त्यस्तो भए पनि फरक परेन अब केही भएन खै भन्न आएन तपाईँ हजुरलाई चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो मलाई अलि अप्ठ्यारो पर्छ। अलिक यसो गरेर फिट्ने बेला भयो ठिक छ त्यही हो कम्पलसरी पनि छैन तर भए पनि ठुलो कुरा होइन बिग डिल ल, यो आफूलाई परेको त उहाँलाई पर्ने हो नि त सेम जेन्डरले यो प्रस्ताव राखेर के गर्नुहुन्छ स्किप गरिदिन्छु मैले उहाँले नै एकचोटि गर्नुभएको छ ए त स्किप भने एन्सर दिएर स्किप गऱ्यो नि त यो भिडियो त जान्छ नि त के गर्नुहुन्छ सरी भन्छु सरी अनि सकिको त एन्सर आइहाल्यो हजुरको पालो हजुरको होइन हौ ए। उहाँको पालो तपाईँको प्रश्न त्यही तानिदिनु भएछ फेरि ल आफै पनि त्यो चाहिँ आउँदो रहेछ तपाईँलाई चाहिँ अप्ठ्यारो अप्ठ्यारो आउँदो रहेछ कि तपाईँले पढेर यहाँ भनेको चाहिँ सेक्स कि किस भने आज के मिठो भन्न खोजे आज खानेकुराहरू मिठो होला है एक थोक भनिदिनु सकिहाल्यो खानेकुराहरू मिठो होला थाहा छैन मलाई लड्डु मिठो कि पेडा मिठो भनेर त्यस्तो हुनु पऱ्यो नि तपाईँ नै भन्नुहोस् त्यसको आन्सर पनि यो पनि स्किप आखिर किन दिक्पल कार्कीले सब स्किप गरेर भन्नु आउँछ है ल यहाँको पालो उहाँको पालो यो उहाँको पालो तपाईँलाई फेरि अप्ठ्यारो पर्दो रहेछ तपाईँले प्रश्न त्यस्तै बनाएको छ होइन नि त्यो तपाईँलाई पर तपाईँले भ्याएको त अब कस्तो हुन्छ निकालेर डेमो सुनाउनु पऱ्यो के आउँछ आउँछ अरे टुवा टुवा होइन त ल लास्ट अन्तिम यो चाहिँ अप्ठ्यारै पर्यो होला सायद के पढ्यो आफै पढ्नुहोस् है तपाईँले अब आफैले आउँछ अनि ओके उहाँले पढेछ फेरि के आयो यो मलाई चाहिँ जस्तै एकदम पिसाबले च्यापेर होइन अब परेको बेला लेडिजकोमा पस्नु भएको छ कि छैन म त्यस्तो साह्रो त होइन झुकेर चाहिँ पसेको छु झुकेर पसेर निस्किँदाखेरि ल हेरेको त लेडिज टोइलेट रहेछ भएको छ त्यो त्यो हतारमा होइन कि तर नथाहा पाएर छिरेको चाहिँ छु हो कतिको रमाइलो भयो एकदमै रमाइलो भयो यस्तो त तपाईँ। मैले सोचेको नि थिइनँ है म सोच्नु भएको थिएन होइन म प्रायः इन्टरभ्यूहरू अलिकति एक्स्ट्रै गरेर हुन्छ अब हामी पुन्टुको विषयमा छौँ होइन पट्टु पट्टुको फुल फर्म चाहिँ के होला यो भन्दैन न पट्टुको फुल फर्म हो त्यो त्यसको लागि पनि हामीले सिरिज कुर्नुपर्छ अब एक हप्ता अझै कुर्नु पर्ला सो पट्टु के हो भनेर हेर्नलाई तपाईँहरूले पट्टु नै हेर्नुपर्छ सबै जे गरे पनि पट्टु नै हेर्नुपर्ने रहेछ पट्टुको कथा कस्तो छ यहाँले बताइदिनुहोस् न त पट्टुको कथा चाहिँ हेरेपछि थाहा हुन्छ हेरेपछि पोस्टर हेरेर थाहा भइसक्यो यहाँहरू के हो तपाईँले गेस गर्नुहोस् लभ स्टोरीमा हुनुहुन्छ होइन माया प्रेममा हुनुहुन्छ तपाईँको त्यो दुध बेच्न जाँदाखेरि उहाँले भेट्नु हुँदो रहेछ उहाँले तपाईँलाई खेदाउनु हुँदो रहेछ स्टोरी त्यही हो अब त्योभित्र के ताना बाना छ त्यो चाहिँ अनि टक्क बाटोमा जाँदाखेरि उहाँले तपाईँलाई भेट्नु हुँदो रहेछ लिफ्ट दिनु हुँदो रहेछ नाम के हो तपाईँ लड्डु भन्नुहुँदो रहेछ त्यो चाहिँ बुझियो है त्यो त बुझियो त्योभन्दा फर्दर बुझ्नलाई चाहिँ तपाईँहरूले अब पट्टु कुर्नुपर्छ नेक्स्ट फ्राइडे तपाईँहरूले जे बुझिरहनु भएको छ त्योभन्दा फरक छ त्यति चाहिँ भन्न सक्छु एक्स्ट्रा छ तपाईँहरू जे बुझिरहनु भएको छ त्यो पुरा भिडियो चाहिँ हेर्नु होला होइन जे बुझिरहनु भएको छ त्यो चाहिँ पुरा चाहिँ हेर्नुपर्छ फुल त्यो भिडियो चाहिँ हेर्नै पर्छ पर्छ त्यो जे बुझिरहनु भएको छ त्योभन्दा चाहिँ अरू केही नै छ यसको डाइरेक्टर प्रोड्युसर को
हाम्रो डिरेक्टर चाहिँ कोमलनाथ खतिवडाजी हुनुहुन्छ। सो प्रोड्युसर चाहिँ हाम्रो कम्पनी, मेरो कम्पनी पनि टाइअप छ, हिमानीजीको कमल सरको कम्पनी पनि टाइअप भएर गरेको, टिम अप गरेको काम हो। यो चाहिँ द हिमालयन मुभिज चाहिँ यसको प्रस्तुतकर्ता हो भने प्रोड्युसरमा द हिमालयन मुभिज र प्रेजेन्ट। भनेपछि अलिकति मोटै रकम खर्च भएको हो के भन्नु? त्यस्तै भन्नु पर्यो। अब मोटै रकम भनेर एकदमै पनि होइन, तर नर्मली जुन सिरिज जुन पैसामा बन्न सक्थ्यो त्योभन्दा बढी चाहिँ पक्कै भएको छ। बढी नै भएको छ। बढी नै भएको छ। सुटिङ पनि बाहिर गएर गर्नुभएको थियो यहाँहरूले? हजुर हजुर हजुर, सुटिङ पनि बाहिर गएर गरेको थियौँ। अनि अलिकति धेरै सिरिजहरू हेरियो युट्युबतिर। सो सबैको कथावस्तु सबै कुरा राम्रो छ, तर मेकिङमा कम्प्रोमाइज गरेको देखेर हामीले अलिकति क्वालिटी मेकिङमा काम गरी हेरौँ न त भनेर ट्राई गरेको छौँ। हेरौँ न अब दर्शकहरूले कतिको माया गर्नुहुन्छ त्यसमा। जस्तै अब यो कमेन्टहरू आइरहेको छ नि तपाईँको यो टिचरमा, यसमा चाहिँ कस्तो कस्तो कमेन्टहरू आइरहेको छ? कमेन्ट एउटा पनि नेगेटिभ छैन, किन हो थाहा भएन है। अनि एउटा पनि डिसलाइक छैन, त्यो पनि किन हो थाहा भएन। डिसलाइक छैन, त्यो पनि 0 डिसलाइक्स र अनि त्यसो पनि नभन फेरि डिसलाइक होला भनेर नआओस् भन्नु पर्यो। तर अहिले हामीले इन्टरभ्यू गरेरसम्म 0 डिसलाइक्स छ। सो त्यो देख्दाखेरि चाहिँ राम्रै गरेछौँ कि जस्तो पनि फिल भयो। नत्र कोही न कोहीलाई डिसलाइक गर्न मन लाग्नु पर्ने होइन, कसैलाई लागेको लागेको छैन। त्यसै दिकपाल कार्कीजीलाई धेरै माया गर्ने, हिमानीजीलाई धेरै माया गर्ने दर्शकहरू हुनुहुँदो रहेछ भन्ने भन्ने भएर हाम्रो सायद हाम्रो कन्टेन्टलाई पनि डिसलाइक नगरिदिनु जस्तो लागेको होला उहाँहरूलाई। र पक्कै पनि फर्स्ट एपिसोडले पनि त्यही नै माया पाउँछ भन्ने आशा छ। मन परेर नाम मन परेर पनि डिसलाइक नगर्नु। नत्र हामी नर्मल जे हाल्दा पनि डिसलाइक त आइरहेकै हुन्थ्यो। मै छक्क परेको छु कि डिसलाइक छैन। हाम्रो भ्युज त ठिकै छ, भ्युज अब त्यो विदाउट त्यति हेभी प्रमोसन हाम्रो नयाँ च्यानलमा पनि 5K प्लस भ्युज गइसकेको छ अहिले लिँदासम्म। सो त्यो हिसाबले 5K भ्युज जाँदाखेरि लाइक्स कति 200 त्यस्तो भयो होला, तर डिसलाइक 0 छ। हिमानीजीलाई सोध्छु, अब धेरै पहिले पनि म्युजिक भिडियोहरू खेलिसक्नु भएको छ यहाँले? छैन, पहिलो पहिलो मेरो स्क्रिनमै पहिलोचोटि नै हो। उहाँ चाहिँ पेजेन्टको कोरियोग्राफर पनि हजुर हजुर, म पेजेन्ट कोरियोग्राफर। पहिलोचोटि तपाईँले चाहिँ के भन्नु त्यसलाई, पहिलोलाई डेब्यू जस्तै हो, डेब्यू नै हो। डेब्यू नै हो। यति राम्रै हुनुहुन्छ, कहाँ लुकेर बस्नु भएको थियो यत्रो समयसम्म? हो, त्यसको आन्सर म दिन्छु होइन। उहाँको इभेन्टमा म जज बस्न आउँदा उहाँहरूलाई भेट्ने होइन। सो उहाँले त्यसपछि एउटा ड्रामा गरिरहनु भएको थियो। अब राम्री आफ्नो ठाउँमा छँदैछ, त्यो बाहेकको कुरा गर्दा चाहिँ ड्रामा गर्ने भन्नुभयो, मेरो अपोजिट को भन्दा उहाँले नै खेल्ने भन्नुभयो होइन। सो अनि मैले सोचेँ कोरियोग्राफर मान्छे त्यसै पनि ऱ्याम्पमा हिँड्नेहरूले राम्रो एक्टिङ गर्दैन भन्ने इम्प्रेसन छ नि त। सो कस्तो गर्ने होला, डुबाउँछ कि क्या हो पनि भयो होइन। सो हामीले सँगै गऱ्यौँ थिएटर। त्यसपछि चाहिँ अनि मैले भने यस्तो राम्रो एक्टिङ गर्ने मान्छे किन लुकेर बस्ने, निस्किनु पऱ्यो बाहिर भनेर त्यसरी मैले पनि ठुलो इन्करेज गरेको छु। सो उहाँलाई खासमा स्क्रिन आउनु त्यस्तो धेरै रहर थिएन होइन। सो उहाँमा पोटेन्सियल छ भने निकाल्नुपर्छ भनेर मैले इन्करेज गर्दा सो उहाँको अलिकति वेट पनि धेरै थियो पहिला, 20 केजी जति घटाउनु भएको छ उहाँले स्क्रिनकै लागि भनौँ न। अझै उहाँ घटाइरहनु भएको छ, तर अहिलेको लागि पनि 18 केजी 20 केजी घटाइसक्नु भयो। हस् त हजुर, यहाँलाई चाहिँ सफलताको धेरै धेरै शुभकामना। भोलिका दिनमा फिल्महरूमा पनि दिकपाल कार्कीसँगै जोडी देखियोस्, सुहाको पनि छ जोडी, आशा गरौँ। उहाँ रातमा हुनुहुन्छ, यहाँ सेतो पुरै फेरि र हामी अब लगभग अन्त्यमा छौँ। अब दिपालजीसँग त मैले धेरै कुराहरू गरिसकेको छु यहाँको पर्सनल लाइफको बारेमा। यहाँको बारेमा भनौँ, यहाँको फ्यामिलीमा कतिको सपोर्ट छ, के छ? मेरो फ्यामिलीमा अहिले आएर सपोर्टै छ, उहाँहरूले सपोर्टै गर्नुहुन्छ। अनि जुन तरिकाले म योभन्दा अगाडि 7 इयर्स चाहिँ ब्याक स्टेज एज अ कोरियोग्राफरको रूपमा काम गरिसकेको छु, त्यो हुँदा पनि उहाँहरूले चाहिँ मलाई सपोर्टै गरिराख्नुहुन्छ। यो जुन तपाईँहरूको पट्टु है, पट्टुमा चाहिँ एकदम रमाइलो, सुटिङमा रमाइलो भएको क्षण दर्शकहरूलाई एउटा सुनाइदिनुहोस् न। हरेक क्षण रमाइलो नै थियो मेरो लागि, किनभने पहिलो मेरो एउटा एक्सपिरियन्स भएकोले गर्दा पनि हरेक पलहरूलाई मैले रमाइलो तरिकाले नै अनुभूति गरेँ। सो त्यो हुँदाखेरि सबै पलहरू मेरो लागि रमाइलो थियो, स्पेसल छैन त्यस्तो स्पेसल भन्नाले यही भन्ने त छैन, सबै धेरै बिग्रेको अनि धेरै उ भएको सिनहरू हुन्छ नि, त्यस्तो एउटा पनि बिग्रेन। के छ? मलाई पनि ओभरअल मलाई सुटिङ त्यसै रमाइलो नै लाग्छ। र सुटिङमा ओभरअल मोमेन्ट रमाइलो थियो। गर्मी चाहिँ बेसी गर्मी थियो, त्यो दिन चाहिँ धुली खेल्न पनि एकदमै गर्मी थियो, तर अरू कुरा त एकदमै रमाइलो नै थियो। हस् त, अब यहाँहरूको महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु यसको लागि थ्याङ्क यू सो मच। र अन्त्यमा दर्शक श्रोतालाई हिमानीजीले के भन्न चाहनुहुन्छ? म चाहिँ दर्शक श्रोताहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ हाम्रो पहिलो प्रयास रहेको छ वेब सिरिजमा होइन, यो पट्टु वेब सिरिजलाई चाहिँ माया गरिदिनुहोस् होइन, साथ दिनुहोस्। तपाईँहरूको साथ मायाको चाहिँ एकदमै खाँचो छ। अनि आउने कमिङ फ्राइडे चाहिँ हाम्रो 1 PM चाहिँ यो दिकपाल कार्की अफिसियल युट्युब च्यानलबाट चाहिँ लन्च हुन गइरहेको छ। हेरेर माया सपोर्ट साथ दिनु होला। थ्याङ्क यू। हजुर के भन्न चाहनुहुन्छ? म पनि त्यही भन्छु, पट्टु आउँदैछ र विशेष गरी मलाई जसले एक्टिङमा हेर्न चाहिरहनु भएको थियो होइन, मुभी त अहिले मुभी गर्ने टाइम पनि छैन, यस्तो माहौल छ।
सो अलिकति एक्टिङमा तपाईँले त्यहाँ पनि गर्नु पऱ्यो भनेर मलाई फिडब्याक आइरहेको थियो विशेष गरी टिकटकहरूतिर होइन सो उहाँहरूको कुरा मैले मानेर अब एक्टिङतिर पनि अलिकति केही गरौँ भन्ने सेन्समा पनि यो गरिरहेको छु सो त्यसको लागि पनि तपाईँले एकपल्ट हेरिदिनु पऱ्यो जसले मलाई एक्टिङै गरेर हेर्न चाहनुहुन्थ्यो नि मोडलिङ बाहेक त्यसले पनि हेरिदिनु पऱ्यो र प्लिज कस्तो लाग्छ हेरिदिनुहोस् राम्रो लाग्यो पनि नलाग्यो एकचोटि चाहिँ हेरिदिनुहोस् त्यही भएर जानुहुन्छ मैले अन्त्य भनिरहँदाखेरि चाहिँ मलाई एउटा कुरा टक्क दिमागमा आयो जस्तै तपाईँहरू गाडीमा भेट्दाखेरि डाइलेक्ट बोल्नु भएको थियो त्यो डाइलेक्ट हाम्रो दर्शकहरूलाई चाहिँ एकचोटि सकिन्छ त्यो त बोल्न म ड्राइभ गरिरहेको छु नाम के नि आफ्नो मेरो नाम लड्डु लड्डु कस्तो गुलियो नाम हस् यहाँको महत्त्वपूर्ण समयको लागि यहाँहरू दुवैजना थ्याङ्क यू सो मच थ्याङ्क यू यहाँलाई पनि थ्याङ्क यू युबी अनलाइन हेर्ने सम्पूर्ण दर्शकलाई थ्याङ्क यू